हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम। अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। बिम्स्टेक सदस्य राष्ट्रबीच खुला व्यापार, ग्रिड इन्टरकनेक्सन, प्रविधि हस्तान्तरण जस्ता सम्झौतामा यथाशीघ्र हस्ताक्षर गर्ने निर्णय गर्दै बिहिबारदेखि सुरु भएको 15 बिम्स्टेक बैठक सम्पन्न भएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै खुला व्यापार, ग्रिड इन्टरकनेक्सनका साथै प्रविधि हस्तान्तरण सम्झौता छिट्टै गर्ने सहमति भएको जानकारी दिएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महराले नेपालले सन् 2019 ऊर्जा मन्त्री स्तरीय बैठक नेपालमा गर्ने प्रस्ताव गरेको बताउनुभयो। सरकार र राष्ट्रिय जनता पार्टी संसदमा विचाराधीन संविधान संशोधन विधेयकलाई तत्काल निर्णयार्थ पेश गर्ने सहमति भएको छ। सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र र राजपाका शीर्ष नेताहरूबीच शुक्रबार बालुवाटारमा भएको छलफलमा संशोधन अघि बढाउने सहमति भएको हो। शहीद घोषणा, मुद्दा फिर्ता, घाइतेहरूको क्षतिपूर्ति, स्थानीय तहको सङ्ख्या वृद्धि लगायत सरकारले पुरा गर्ने विषयमा सहमति भएको काङ्ग्रेस नेता बिमलेन्द्र निधिले जानकारी दिनुभयो। संविधान संशोधनको विषयलाई मतदान गरी पारित गराउनका लागि प्रक्रिया अगाडि बढाउनेतर्फ सहमत भएको र प्रधानमन्त्री भारत भ्रमणमा जानुभन्दा पहिले नै प्रक्रिया अगाडि बढाउने उहाँले बताउनुभयो। सांसदहरूले सरकार सहकारी ऐन कार्यसूचीमा प्रवेश गराएर पनि फिर्ता भएको भन्दै आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा उनीहरूले मुलुकको अर्थतन्त्रको प्रमुख आधार तथा तीन खम्बे अर्थनीतिको एक खम्बाको रूपमा रहेका सहकारीलाई सरकारले ध्यान नदिएकोमा चिन्ता व्यक्त गरेका थिए। बैठकमा सांसद तारिणी दत्त चौटेतले आमरण अनसन प्राध्यापक डाक्टर गोविन्द केसीको उठाउनु भएको माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्नुभयो। चिकित्सा शिक्षा सुधार लगायतका माग राख्दै 11 पटक आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन सक्रिय भूमिका खेल्दै आएका पूर्व स्वास्थ्य मन्त्री गगन थापाले शनिबार बिहानै सन्देश निकाल्नु भएको छ। डाक्टर केसीलाई पुनः अनसनमा बस्नै नपर्ने गरी सबै माग पूरा गराउन लगिरहेको थापाले अनसनको 20 दिन बिहान सामाजिक सञ्चालन मार्फत आफ्नो धारणा सार्वजनिक गर्नुभएको हो। पूर्व स्वास्थ्य मन्त्री थापाले चिकित्सा शिक्षा विधेयक डाक्टर केसीलाई मात्र चाहिएको नभई आम जनतालाई गुणस्तरीय स्वास्थ्य सेवामा सहज पहुँच दिलाउनका लागि भएको भन्दै भविष्यमा अर्को आमरण अनसन बस्न नपर्ने गरी समस्याको समाधान गर्नुपर्नेमा बताउनु भएको छ। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। अविरल वर्षाका कारण आएको पहिरोले नवलपरासीको दाउन्नेमा आवागमन अवरुद्ध भएको छ। शुक्रबार राति 10 बजेदेखि अवरुद्ध बनेको पूर्व पश्चिम राजमार्ग खुलाउने प्रयास भइरहेको नवलपरासी प्रहरीले जनाएको छ। बर्दघाट एस मोडबाट दाउन्ने उकालोसम्म धेरै ठाउँमा पहिरो गएकाले बाटो अवरुद्ध भएको हो। पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ।
पूर्व पश्चिम गन्तव्यका लागि हिँडेका गाडी बद्धघाट र दुम्कीवासमा रोकिएका छन्। बाटोमा रोकिएका यात्रुले खानेकुरा र पानी नपाएर भोकभोकै बस्नु परेको बताएका छन्। यस्तै लगातारको वर्षाका कारण नारायणी सहित जिल्लाका विभिन्न नदीमा पानीको सतह बढेको छ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।